हेलो नमस्ते एभ्रिवान दिस इज मग्नेश सुटोजु। आज हामी संविधान दिवस मनाउँदैछौँ। कि यहाँहरू सबैलाई थाहा छ 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको हो। र यो भिडियो मैले एज अ सोसियल स्टडिज टिचर र शुभारम्भ प्रकाशनको क्लास 9 र 10 को यही सोसियल स्टडिजको राइटरको हैसियतबाट म आज संविधान दिवसको अवसरमा यहाँहरू सबैलाई ह्याप्पी कन्स्टिट्युसन डे संविधान दिवसको लाखौं शुभेच्छा। I hope this video is very helpful for class 8, 9, 10, 11 and 12. So let's kick off. The Constitution of Nepal, नेपालको संविधान भनेर मैले जुन दुईवटा मैले यसरी अंग्रेजीमा र नेपालीमा देखाइरहेको छु र यो नेपालको संविधान द कन्स्टिट्युसन अफ नेपाल भनेर 2072 लेखिएको छैन। त्यसकारण हामी यसमा दोधारमा पर्न आवश्यक छैन। नेपालको संविधान मात्र भन्नु होला तपाईले 2072 भन्न पाउँदैन। यदि नेपालको संविधान वर्तमान संविधानको नाम के हो भनेर कसैले सोध्छ भने अथवा एक्जाममा आउँछ भने मात्र नेपालको संविधान, मात्र द कन्स्टिट्युसन अफ नेपाल। As a proof of my dialogue, one can look at part 35's subtitle and commencement and repeal. According to our Article 307, this constitution may be cited as the Constitution of Nepal. यसरी नै नेपालीमा पनि हामी यो देख्न सक्छौं कि भाग 35 मैले अघि भन्दै थिए अंग्रेजीमा भाग 35 मा संक्षिप्त नाम प्रारम्भ र खारेजीमा यहाँ के लेखिएको छ भन्दाखेरि हाम्रो धारा 307 मा संक्षिप्त नाम र प्रारम्भमा यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेपछि तपाईले 2072 लेख्न पाउनुहुन्न। त्यसो त हामी धेरै संविधान दिवस लगायत थुप्रै नेशनल डे पनि सेलिब्रेसन गर्छौं। यो मैले जुन टेबल देखाउन खोजिरहेको छु यो क्लास 10 सँग सम्बन्धित छ। जस्तो कि नेशनल डे हामी म्याट्रिस डे मार्च 16 मा, डेमोक्रेसी डे फागुन 7 मा, चिल्ड्रेन्स डे भाद्र 29, सेप्टेम्बर 14 मा, इन्टरनेशनल लेबर डे मे डे, वर्कर्स डे मे 1, कन्स्टिट्युसन डे आश्विन 3 असोज 3 यसलाई हामी सेप्टेम्बर 20 पनि भन्न सक्छौं। सेप्टेम्बर 20 2015 मा दिस कन्स्टिट्युसन वाज प्रोमुलगेटेड अन सेप्टेम्बर 20 2015 तर आज हामी सेप्टेम्बर 19 छ। त्यसो त हामी नेपालको संविधान भनेपछि नेपालीमा नै हामी मनाउँछौं। असोज 3 मा नै संविधान दिवस आज हामी मनाइरहेका छौं। रिपब्लिक डे जेष्ठ 15, इन्टरनेशनल वुमेन्स डे मार्च 8, एजुकेशन डे September 8 and Loktantra Day Baisakh 11. While talking about the Constitution of Nepal, present Constitution of Nepal मैले भन्दै थिए 2072 भन्न पाउँदैन, 2015 भन्न पाउँदैन भनेर। Yes, it was promulgated on 3rd of Ashwin 2072 and with its declaration the interim Constitution of Nepal 2063 came to its termination and it was promulgated by the former President Rambaran Yadav. It consists of 35 parts, 308 articles and 9 schedules and it was amended on 9th of March 2072 र पछि पनि हामीले धेरै पल्ट यो संविधान संशोधन भएको पाएका छौं। र त्यसको भनेपछि यो संविधानको मूलभूत विशेषताहरू के हुन् भनिरहँदाखेरि र मैले अर्को कुरा पनि भन्नुपर्छ। दिस इज द 7th Constitution of Nepal 2004 त्यसपछि 2007, 2015, 2019, 2047, 2063 पछि 2072। सो यसको मूलभूत विशेषताको बारे कुरा गर्नुपर्दा सबभन्दा पहिले हामीले यो नम्बर 5 लाई भन्दाखेरि बेटर हुन्छ। डेमोक्रेटिक रिपब्लिकन स्टेट भन्नाले लोकतान्त्रिक गणतन्त्रात्मक राज्य
So, 240 years old monarchy was abolished or uprooted due to the successful people's movement. Second, दोस्रो जनआन्दोलनपछि हाम्रो नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गरिएको छ। यो संविधानको एउटा विशेषता आउटस्ट्यान्डिङ फिचर अन्तर्गत डिक्लेयर्ड बाई प्रेसिडेन्ट इन द CA सेकेन्ड, दोस्रो संविधान सभामा राष्ट्रपति रामवरण यादवबाट यो जारी गरिएको भन्दा पनि घोषणा गरिएको भन्दाखेरि राम्रो होला। अनि काउन्सिल अफ मिनिस्टरमा मन्त्री परिषदमा कार्यकारिणी अधिकार रहेको छ अकर्डिङ टु नम्बर 3। नम्बर 2मा सोभरेन्टी अफ नेप्लिज पिपुल भनेपछि नेपाली जनतामा सार्वभौम सत्ता छ। हामी त्यस कारण त हामी लोकतन्त्रलाई पुनः लोकतन्त्र, प्रजातन्त्रलाई पनि पुनः लोकतन्त्रको रूपमा अहिले हामी व्याख्या विश्लेषण र अभ्यासमा हामी छौँ भन्नुपर्छ। फुल प्रेस फ्रिडम, पूर्ण प्रेस स्वतन्त्रता। अनि नम्बर 6मा Nepal is declared as multi-ethnic, multilingual, multi-religious and multicultural country। यो त हामीले बच्चैदेखि पढेर आएका हौँ है। म फेरि पनि भन्छु, it will be very helpful for class 8, 9, 10 and 11, 12। 11, 12मा पनि हामीले सोसियल स्टडिज एन्ड लाइफ स्किल एजुकेसन पढ्नुपर्छ। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक र बहुसांस्कृतिक देशको रूपमा रहेको छ भन्न आवश्यक छैन। अनि क्यान बी एमेन्डेड एज पर द निड अफ द नेसन। राष्ट्रको आवश्यकता अनुसार हामीले यो संविधानलाई संशोधन गर्न सकिन्छ। अनि फेडरल मोडेल विथ 7 प्रोभिन्सेस, 7वटा प्रदेश सहितको एउटा सङ्घीय ढाँचा, सङ्घीय मोडेल पनि यसमा प्रस्तुत गरिएको छ। र साथसाथै प्रोभिजन अफ ड्युटिज, 4वटा कर्तव्य। हामीले अधिकार मात्र लिएर पुग्दैन र सबैले अधिकार राम्ररी प्रयोग नगर्दा नै हाम्रो देश विकास नभएको कुरा भन्नमा मलाई लाग्छ यो यसमा द्विमत नहोला। त्यसकारण 4वटा कर्तव्यसहितको संविधान हुनु आफैमा एउटा गौरवको विषय हो र हामीले कर्तव्य पालना गर्नुपर्छ र अधिकारलाई पनि सही तरिकाबाट, विवेकपूर्ण तरिकाबाट प्रयोग गर्नु अहिलेको अथवा समयको आवश्यकता हो। र यी लगायत थुप्रै अरू कुराहरू छन्। 25 जनाभन्दा बढी मन्त्रीहरू राख्न पाउँदैन क्याबिनेटमा। अनि प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन, लगायत थुप्रै कुराहरू छन्। आज संविधान दिवस भएको कारणले पनि यो संविधानको एउटा मूलभूत पक्ष, कमी कमजोरीहरू के कस्ता छन् भनेर अहिले हामी डिस्कसन गरिरहेका छौँ। र आज विशेष गरी हामी विद्यार्थीहरूले के बुझ्न सक्नुपर्छ भन्दाखेरि कि हामीसित संविधानको विशेषताबारे त थाहा पायौँ। त्यसो भए वाट आर द ड्रब्याक्स, लिमिटेसन अफ प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल भने के भन्नु पर्ला त? सबभन्दा पहिले त ल्याङ्ग्वेजमा ग्रामेटिकल मिस्टेक छ, मैले भन्नुपर्छ। अनि अनावश्यक यो हाम्रो यो संवैधानिक आयोगहरू, अन्य आयोगहरू पनि राखिएको छ। त्यसो भन्दैमा सबै भन्न खोजेको होइन। जस्तो कि थारू कमिसन राखेको छ, आदिवासी जनजाति मुस्लिम कमिसन लगायतका थुप्रै अरू आयोगहरू पनि छन् जुन एउटा जातको नामबाट, धर्मको नामबाट यसरी राख्दाखेरि यसबाट गलत व्याख्या विश्लेषण हुनेछ। त्यसो त 10 वर्षपछि पुनरावलोकन गर्ने पनि भनिएको छ अन्य आयोगहरू अन्तर्गत। र यसमा धेरै कुरा भन्न मन लाग्छ। जस्तो कि नेपालमा सबभन्दा बढी किसानहरू छन्, किसान आयोगलाई किन संवैधानिक आयोगको रूपमा नबनाउने? त्यसै गरी यतापट्टि मुस्लिम आयोगको नाम छ, धर्मको नाममा हो भने किन अरू हिन्दू आयोग किन नबनाउने, क्रिस्चियन आयोग किन नबनाउने, यस्तो कुराहरू आउन सक्छ। मधेसी आयोग बनिएको छ, जनआन्दोलन उनीहरूको हिसाबमा अथवा जोसुकै भए पनि आन्दोलन गर्दैमा सबै माग पुरा गर्ने हो भने त भोलि पहाडियाहरूले गर्न सक्छन्, भोलि हिमालीहरूले गर्न सक्छन्। त्यसकारण यो जातको नाममा, क्षेत्रको नाममा त्यसरी आयोग बनाउनुको कुनै अर्थ छैन। यो एउटा पनि कमजोरीको रूपमा मानिनुपर्छ। अर्को कुरो, यो संविधानको कमजोरी, एउटा लिमिटेसन, एउटा फ्लज भनौँ कि यसमा सङ्घीय ढाँचा भर्खर भन्यौँ हामीले फेडरल मोडेल भनेर। त्यो फेडरल मोडेलमा पनि सबै यो हाम्रो प्रदेशहरूको नाम लेखिएको छैन। एउटा अर्को पोइन्ट भयो भने अर्को के छ भन्दाखेरि जुन मैले यहाँ 31 राइट रिलेटिङ टु एजुकेसन मैले भनिरहेको छु। जस्तो कि यसमा एज वी नो द्याट वी हेभ 31 फन्डामेन्टल राइट्स। हामीसित 31वटा राइट्सहरू बढिरहेका छन्। अथवा भन्न खोजेको हाम्रो संविधानमा थुप्रैभन्दा थुप्रै जति पछाडि भयो त्यति संविधानमा हाम्रो राइट्सहरू बढिरहेको अवस्थामा
हामीले राइट्सलाई पनि राम्रै प्रयोग गर्न सकिरहेका छैनौँ र सरकारले पनि पालना गरिसकेको अवस्था छैन। जस्तो कि यहाँ 2 नम्बरमा के भनेको छ भन्दाखेरि त्यसो त 1 नम्बर अकर्डिङ टु पार्ट 31 राइट रिलेटिङ टु एजुकेसन, एभ्री सिटिजन स्याल ह्याभ द राइट्स अफ एक्सेस टु बेसिक एजुकेसन। प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुने भनिएको छ, तर 100% पाएको छैन। नम्बर 2 मा के छ भन्दा एभ्री सिटिजन स्याल ह्याभ राइट टु गेट compulsory and free education up to the basic level and free education up to the secondary level from the state। अर्थात् हामी यही कुरालाई हामी नेपालीमा हेर्ने हो भने यसरी हामी भन्न सक्छौँ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनिएको छ है। प्राय यो कुरामा तपाईँ ध्यान दिनुहोला, निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने भनेको छ। तर हामीले त पैसा तिरिरहेका छौँ, हामीलाई बुक पनि दिएको छैन, एक्जाम फी पनि लिइरहेको अवस्था छ आदि इत्यादि। भनेपछि यो संविधानको कमी कमजोरीको रूपमा के कस्तो छ भन्दाखेरि एक त पालना भएको छैन, आफैमा एउटा कमजोरी भइहाल्यो। शिक्षाको क्षेत्रमा पनि यसरी यो पालना भएको छैन एउटा भनिहालेँ मैले। अनि त्यसै गरी कन्स्टिट्युसनल कमिसनमा पनि कमी कमजोरी छ भने मैले। ल्याङ्ग्वेज यस्ता ग्रामरमा पनि धेरै कुराहरू छन् यसमा नमिल्ने कुराहरू। संहितामा पनि यसको नाम लेखेको छैन मैले भने। हाम्रो संहितामा पनि प्रदेशहरूको नाम लेखेको छैन पनि मैले भने। र यसै गरी अब एजुकेसन अन्तर्गत नै भन्नुपर्दाखेरि हामी सबै एजुकेसन रिलेटेड भएको कारणले गर्दाखेरि नम्बर 3 मा पनि के भनिएको छ, द सिटिजन विथ डिसेबिलिटी एन्ड द इकोनोमिकली इन्डिजेन्ट सिटिजन स्याल ह्याभ राइट टु गेट फ्री हायर एजुकेसन इन एकोर्डेन्स विथ ल। नम्बर 3 ले पनि त्यही भनिरहेको छ। नम्बर 3 ले के भनेको छ भन्दाखेरि अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ, त्यो पनि पाइरहेको छैन। दृष्टिविहीन नागरिकहरूलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउन हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक हुनेको छ। मातृशिक्षा याद गर्नुहोस् है, मातृशिक्षा भाषामा पनि हामीले भइरहेका छैनौँ र दृष्टिविहीन लगायत अपाङ्गता भएकाहरूलाई पनि जुन किसिमबाट शिक्षा निशुल्क हुनुपर्ने हो त्यो पनि भइरहेको 100% भइरहेको छैन भनेर मैले यहाँहरूको समक्ष मैले अहिले यतिखेर भन्दैछु। भनेपछि नेपालको संविधान पूर्णतया पालना भएको छैन भनेर मैले भन्नै पर्छ। त्यसो हो भने अब हामीले के कुरा भन्नुपर्छ भन्दाखेरि मैले अघि पनि भन्दै थिएँ र मैले आफैले लेखेको यो सुभारम्भ पब्लिकेसनको। त्यसो हो भने हामीले संविधान दिवस किन मनाउनुपर्छ त है त। यो क्लास 10 बाट यो सुभारम्भ पब्लिकेसनकीबाटै लिएको छु मैले। यो 4 मार्क्समा सोध्ने क्वेसन हो। त्यसो भने वाइ कन्स्टिट्युसन डे इज सेलिब्रेटेड। सबभन्दा पहिले यसरी बुझौँ हामीले, to remember the day on which long awaited constitution was promulgated। लामो समयदेखि पर्खिरहेको संविधानलाई सम्झना गर्नको लागि है, त्यो जुन दिन हाम्रो संविधान जारी भएको थियो। र त्यसै गरी यो संविधान भनेको जनताबाट बनाइएको हो, संविधान सभाबाट बनाइएको, राष्ट्रपतिबाट यो पहिलोपल्ट जारी गरिएको हो। र संविधानले नम्बर 3 ले के भन्छ, दिस कन्स्टिट्युसन हेज इन्स्टिट्युसनलाइज रिपब्लिक, फेडरलिजम, इन्क्लुसिभ सेकुलरिजम एन्ड इन्डेड लङ रेनिङ ट्रान्जिसनल पिरियड। लामो समयदेखि जुन सङ्क्रमणकालीन अवस्था छ त्यसलाई इन्डिङ गरेको छ। त्यसै गरी हाम्रो गणतन्त्र, संहिता, समावेशी नीति छ अथवा हाम्रो धर्मनिरपेक्षताको कुरा छ, यी सबै कुरालाई संस्थागत गरेको छ। टु मेक पिपल अवेर अबाउट द सिग्निफिकेन्स अफ दिस कन्स्टिट्युसन इन द प्रेजेन्ट कन्टेक्स्ट अफ नेपालको वर्तमान सन्दर्भमा यो संविधानको बारे महत्त्व बोध गराउनको लागि पनि हामी संविधान दिवस मनाउँछौँ आज। र साथसाथै सरकारलाई, सम्बन्धित निकायलाई यो संविधान पालना गर्नको लागि हामी पनि यसमा टु एबाइड बाई द ल भन्नुपर्छ र एक किसिमको प्रेसर दिनको लागि र हामीले संविधान पालना गर्छौँ है भनेर प्रतिबद्धता दिनको लागि पनि यो संविधान दिवस मनाउँदैछौँ आज। टु पे फिटिङ ट्रिब्युट टुवर्ड्स अल मार्टिर्स, भेटरन लिडर्स, इन्ज्युर्ड वरियर्स एन्ड रिभोल्युसनरी पार्टिज। क्रान्तिकारी पार्टी, क्रान्तिकारी जनता, अनि योद्धा, अनि भेटरन हाम्रा नेताहरू र सबभन्दा बढी हामी शहीद
अमर शहीदहरूलाई पनि श्रद्धाञ्जली दिनको लागि, उहाँहरूको बाटो पछ्याउनको लागि पनि आज हामी संविधान दिवस मनाउँदैछौँ भन्दै वन्स अगेन ह्याप्पी कन्स्टिट्युसन डे। ह्याप्पी कन्स्टिट्युसन डे पछि फेरि नेपालीमा पनि अझ मजाले हामीले भन्नुपर्छ ठुलो आवाजमा संविधान दिवसको शुभकामना भन्दै सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन, लाइक, कमेन्ट एन्ड सेयर। थ्याङ्क्स फर वाचिङ।